नमस्कार दर्शकहरू, स्वागत छ उत्तरदायित्वमा। उत्तरदायित्वको आजको श्रृङ्खलामा हामीसँग राजनीतिभन्दा अलि फरक विषय हुनेछ। यद्यपि हरेक जीवनका हरेक क्षणमा राजनीति पनि जोडिएको छ भनिन्छ। हामीसँग आज स्वामी आनन्द अरुण हुनुहुन्छ। उहाँसँग जीवनका विषयमा केन्द्रित रहनेछौँ। जीवनका भोगाईहरू, यतिखेरको हाम्रो समाज अनि हामीले लिनुपर्ने बाटोमा आउनेछौँ। सुरुमा उहाँलाई स्वागत गर्छौँ। यहाँलाई धेरै स्वागत छ। धन्यवाद। के गर्दै हुनुहुन्छ अहिले तपाईँ? म तपोवनमा बस्छु र आफै पनि ध्यान गर्छु। 6 महिना विदेशमा गएर ध्यानको प्रचार गर्छु, 6 महिना नेपालमा घुमेर ध्यानको प्रचार गर्छु। अहिले अध्यात्मको प्रचारमा तपाईँ हुनुहुन्छ। अहिले हाम्रो समाज जसरी अगाडि बढिरहेको छ, के हामी सही बाटोतर्फ गइरहेका छौँ अथवा हामी बाटो बिराइरहेका छौँ? सही बाटोमा गइराखेको भए मलाई प्रचारै गर्नु पर्थेन। प्रचार गर्नु परेको कारणै यो कि हामीले बाटो सही बाटो छैनौँ। यति समस्याहरू छ। यसले देखाउँछ कि यो त सिम्टमहरू हो नि कि हाम्रो बाटो गलत हो। त्यसलाई बाटोलाई परिवर्तित गर्नुपर्छ। हाम्रो जुन समाजको यतिखेरको अवस्थिति छ, त्यो अवस्थिति कुन ठाउँमा छ? यो बिग्रिने क्रमको पनि सुरुवातमा हुन्छ या चाहिँ एकदमै बिग्रिसकेको अवस्थामा हुन्छ? हाम्रो समाज चाहिँ, नेपाली समाज चाहिँ के गरिरहेको छ? होइन, म निराशावादी त छैन। समस्याहरू धेरै जटिल छन्। चारैतिर चाहिँ एक प्रकारको हताशा, निराशा त छ देशमा। तैपनि हामी परिवर्तनको सङ्घारमा छौँ, होइन, ट्रान्जिसन पिरियडमा छौँ। यो पिरियडहरूमा यस्तो हुनु स्वाभाविकै हो। एउटा हामी सामन्तवादी युगबाट आएर चाहिँ अब गणतन्त्रात्मक युगमा प्रवेश गर्दैछौँ। एउटा हिन्दू राष्ट्रबाट चाहिँ हामीले धर्मनिरपेक्ष राष्ट्रमा प्रवेश गर्दैछौँ। त्यस कारणले अहिले चाहिँ सङ्क्रमण काल छ। सङ्क्रमण कालमा समस्याहरू छ, तर भविष्य हाम्रो राम्रो छ। मलाई लाग्छ भविष्य राम्रो छ। तपाईँले हेर्दा हाम्रो समाज जुन छ, यो समाज अहिले यतिखेर कुन अवस्थामा छ? किनकि हामीले पश्चिमा समाजहरू पनि देखेका छौँ, त्यहाँ नेपालीहरू पनि पुगेका छन्। सबै मान्छेहरू सबै ठाउँमा छन्। यतिखेर कुनै पर्टिकुलर देशमा एउटा मात्रै सामाजिक संरचना छैन। हामी नेपाली चाहिँ कुन सामाजिक संरचनामा छौँ यतिखेर? एकदम राम्रो, तपाईँले ठिक भन्नुभयो। अहिले यो विश्व जुन हो एउटा परिवार बनिसकेको छ, ग्लोबल फ्यामिली बनिसकेको छ र हामीहरूको तपोवनको एउटा मुख्य मोटो यही हो कि अब चाहिँ हामीले अन्तर्राष्ट्रियता, ब्लाइन्ड नेसनलिजमबाट हामी पनि नेपाली हो बडो ग्रसित छौँ। एकदम अन्तर्राष्ट्रवाद हाम्रो प्रगति हुन नदिनको एक कारण यसलाई पनि मान्छौँ कि अन्तर्राष्ट्रवाद हो। अब हामी चाहिँ यो अन्तर्राष्ट्रवाद निस्केर विश्व समाज, विश्व परिवारवादमा जानुपर्छ। त्यो आइसक्यो। अहिले नेपालीलाई विश्वले काम नदिएको भए, अहिले रेमिटेन्सबाट पैसा आइरहेछ, नेपालीहरू दुनियाँभरमा गएर कमाइरहेका छन्, होइन। यो उनीहरू पनि अन्तर्राष्ट्रवादमा लाग्या भए र नेपालीलाई कमाउन नदिएको भए अहिले के स्थिति हुन्थ्यो? अहिले त हाम्रो देशै चलेको यस कारणले हो कि हामी नेपालीहरू विश्वभरिमा छडेर रेमिटेन्सले चलेको यो देश हो, होइन। अन्तर्राष्ट्रिय खुला भइसकेको छ बजार। जहाँ पनि तपाईँसँग सिप छ भने तपाईँ आफूले बेच्न सक्नुहुन्छ। र समाज पनि त्यसै गरी हामी लिएर गइरहेका छौँ। हाम्रो संस्कृति संस्कार पनि लिएर गइरहेछौँ। हजुर, त्यो धेरै ठुलो पहिचान लिएर गइरहेका छौँ। तर कस्तो छ भने त्यो हामी आफ्नो पहिचानमाथि त्यति चाहिँ आत्मविश्वास हामीलाई आफै छैन। किन म अमेरिका जान्छु, अब युरोप जान्छु, के हेर्छु भने त्यो नेपाली बच्चाहरूलाई पनि घरमा पनि बाबुआमाले इङ्ग्लिसमै बोल्छन्। इङ्ग्लिसमै बोल्ने गौरव ठान्छन् उनीहरूलाई, होइन। र उनीहरूलाई चाहिँ सामान्य नेपालको ज्ञान पनि छैन। त दिने चाहिँ उनीहरूले प्रयास पनि गर्थे। बडा खुसी छन् कि छोराछोरी चाहिँ आफ्नो नागरिकता नभए पनि, आफू चाहिँ भिसामा भए पनि त्यहाँ छोराछोरी जन्मियो भने त्यो जन्मे नागरिकता पाउँछ। हामी कहाँ त छैन। विदेशमा त जहाँ पनि छ त्यही माटोमा जन्मिन साथ नागरिकता पाउँछ। यति उदारता छ। हामी कहाँ त्यो उदारता छैन। दिनुपर्ने हो त्यो उदारता हामी कहाँ पनि। र उनीहरू बडो गौरवशाली भन्छन् कि मेरो छोरा अमेरिकन हो या ब्रिटिस हो। अनि उनीहरू मन पराउँछन् कि घरमा पनि इङ्ग्लिसमै कुरा गरौँ, होइन। यो एक प्रकारको हिंता बोधले हो। आफूमा आत्मविश्वास नभएका कारणले उत्पन्न भएको त्यो एक खालको अभिव्यक्ति हो। त्यसमा म के देख्छु भने दक्षिण भारतीयहरू जुन छन्, त्यो विदेशमा अमेरिकामा या युरोपमा जहाँ पनि, यस मामलामा दक्षिण भारतीयहरू चाहिँ बडो पर्टिकुलर छन्। उनीहरूको घरमा
त्यो तमिलै बोल्छ, तेलुगु नै बोल्छ होइन। उनीहरूको संस्कृति आफ्नो एकदम मेन्टेन गरिराखेका हुन्छन् र छोराछोरीलाई पनि वर्षमा एकचोटि चाहिँ तमिलनाडु पठाउँछ, साउथ इन्डिया पठाउँछ, मन्दिर देखाउँछ, धोती लगाउँछ। त्यो उनीहरू चाहिँ आफ्नो, मैले देखेको यो साउथ एसियामा सबभन्दा बढी चाहिँ दक्षिण भारतीयहरू चाहिँ आफ्नो संस्कृतिलाई राम्रोसँग जोगाइरहेका छन्। नेपालीहरू त्यति त्यसमा जागरुक छैनन्। यहाँसम्म कि मैले त अमेरिकामा इस्ट वेस्ट सेन्टरमा एकजना हुनुहुन्छ भोलिन्टियर जो यहाँ नेपालमा पिस कोरमा काम गर्नुभएको छ। उहाँले चाहिँ नेपालीहरूलाई नि, नेपाली बच्चाहरूलाई सटरडे जम्मा गरेर मादल बजाउनु सिकाउनुहुन्छ, नेपाली खाना पकाउनु सिकाउनुहुन्छ। अमेरिकन हुनुहुन्छ उहाँ, त उहाँले नेपाली बच्चाहरूलाई मादल बजाउन, गुन्द्रुक पकाउन, नेपाली बोल्न सिकाउनुहुन्छ, किनभने नेपालसँग उहाँको प्रेम छ। जस्तो अहिले यो एक खालको होडबाजी देखिन्छ कि एकले अर्कोलाई जित्ने, दौडिने, यसको अन्त्य कहाँ छ? अध्यात्मले के भन्छ? यसको अन्त्य हुन सक्छ वा सक्दैन? यसको अन्त्य पागलपनमा छ, जो भइराखेको छ, म्याडनेस छ, स्ट्रेस छ, आत्महत्या छ। अति महत्त्वाकांक्षाको अन्त आत्महत्यामा हुन्छ, पागलपनमा हुन्छ, स्ट्रेसमा हुन्छ, युद्धमा हुन्छ। त्यो भइरहेको छ सारा संसार। जो ओभर एम्बिसियस सोसाइटी, इन्डिभिजुअल होइन। सानो बच्चादेखि नै हामीले नानीहरूलाई के देखाउँछौँ भने स्कुलमा फर्स्ट गर्नुपर्छ। अब त्यसको क्षमता छ कि छैन फर्स्ट गर्ने, साइन्स पढ्नुपर्छ, डक्टर बन्नुपर्छ होइन। अब डक्टर बन्ने उसको चाहिँ एप्टिट्युड छ कि छैन त्यो नहेरिकन है ठेलेर उसलाई इन्जिनियर बनाउनुपर्छ या आइटी इन्जिनियर बनाउनुपर्छ। यो चाहिँ ओभर एम्बिसियस, आमा बाउको एम्बिसन, हामीले आफ्नो एम्बिसन छोराछोरीलाई इन्जेक्ट गरिदिन्छौँ। यसले गर्दाखेरि यति विक्षिप्तता छ संसारमा। ओभर एम्बिसन राम्रो होइन, यसले विक्षिप्तता र युद्ध ल्याइराखेको भनेको यो दौड जुन गरिराखिएको छ यो दौड सही होइन। सही, एकदम सही होइन, यो दौड सही होइन। हामीले जीवन इन्जोय गर्न सिकाउनुपर्छ। हरेक व्यक्ति इन्डिभिजुअल हो, हरेक व्यक्तिको आफ्नो क्वालिटी हो। सबै व्यक्ति आइटी इन्जिनियर बन्नु पर्दैन, सबै व्यक्ति डक्टरै बन्नु पर्दैन होइन। सङ्गीत बजाएर पनि उसले बडो आफूलाई, बाँसुरी बजाएर सितार बजाएर पनि उसले आफूलाई चाहिँ सन्तुष्ट गर्न सक्छ र जीविका पनि चलाउन सक्छ। भनेको जीवनको सार भनेको चाहिँ सन्तुष्टि हो, हजुर होइन? आनन्द हो। जीवनको उद्देश्य जुन हो, सबै मान्छे आनन्दित हुन चाहन्छन्। चाहे त्यो रक्सी खाएर हुन्छ कि ध्यान गएर हुन्छ कि राजनीति गएर हुन्छ कि के गरेर हुन्छ, त लक्ष्य एउटा हो कि म आनन्दित हुँ होइन। एउटा आनन्द, हामी जो स्थितिमा छौँ त्योभन्दा चाहिँ अलिकति मेरो विकास होस्, एक्सपेन्सन एन्ड ब्लिस, यो दुइटा चाहिँ नेचरमा छ हाम्रो। आनन्दतर्फ दौडिरहेको छ हजुर, यो पुरै समाज, पुरै पृथ्वी नै भनौँ न। हजुर हजुर। नेपालीहरू चाहिँ के भन्छन् भने हामीहरूको यो भूमिबाट भनौँ, हामी यो दक्षिण एसियाका मान्छेहरू के भन्छ, यहाँबाट चाहिँ यो सभ्यता सुरु भएको हो, त्यसैले हामी पहिला धेरै नै सुखी थियौँ, अध्यात्म थियो त्यतिखेर। अब अहिले चाहिँ हामी धेरै थिचोमिचोमा परेका छौँ भनिरहेका छन्। यो सत्य हो तपाईँको विचारमा? यो पनि एउटा हीनता बोधले पैदा हुन्छ। हेर्नुहोस् होइन, तपाईँ देख्नुभयो भने धेरै मान्छेले आफ्ना पुर्खाका बयान गर्छन्, हामी फलाना वंशका छौँ, हाम्रो वंशमा चाहिँ फलाना थापा हुनुहुन्थ्यो, फलाना राणा हुनुहुन्थ्यो, फलाना प्रधानमन्त्री हुनुहुन्थ्यो। यसको मतलब म केही पनि छैन। यो अतीतको गुणगान किन गर्ने? अतीतको गुणगान गर्नु मतलब तपाईँको वर्तमान राम्रो छैन। जसले चाहिँ अतीतको गुणगान धेरै गर्छ उसको वर्तमान ठिक रहेनछ भनेर बुझ्नु पर्यो। त्यो पनि एउटा त्यो हिंता बोधले पनि गर्छ मान्छेले। हाम्रो पुर्खाहरू यस्तो थिए, हाम्रो संस्कृति सबभन्दा श्रेष्ठ थियो। तपाईँको संस्कृति सबभन्दा श्रेष्ठ थियो भने अहिले तपाईँ सबभन्दा सम्पन्न हुनुपर्ने नि, किन गरिब हुनुहुन्छ? किन दुनियाँभरमा कचौडा लिएर किन भिख माग्नुपर्छ? हाम्रो प्रधानमन्त्री गयो भने पनि सबैसँग एउटा मेगावाटको यो बनाइदियो, रोड बनाइदियो। यो दुनियाँभरमा कचौडा लिएर चाहिँ हामी नेपाली भिख मागिरहेका छौँ। यदि हामी यति राम्रो थियौँ भने अहिले राम्रो हुनुपर्ने नि। त्यो पनि एउटा हिंता बोधले पैदा हुन्छ। यो सही हो कि हाम्रो आध्यात्मिक सम्पदा हामीसँग छ। वैज्ञानिक रूपमा हामी कहिले पनि सम्पन्न थिएन, यो मान्नुपर्छ। या फ्याक्ट्सलाई स्वीकार गर्नुपर्छ कि झुटमुटको बोस्ट आफूलाई चाहिँ ठुलो बनाएर के हुनेवाला छैन। फ्याक्टलाई स्वीकार गर्नुपर्छ। हामीहरू आर्थिक रूपमा अध्यात्म र टेक्नोलोजीको रूपमा कहिले पनि विकसित थिएन, धेरै पछाडि छौँ।
अहिले हेर्नु हो भने दुनियाँले जो 200 वर्ष पहिला हासिल गरेको छ, जस्तो रेलवे होइन, 150-200 वर्ष पूर्व, 100 वर्ष पहिला त सेचुरेसन भइसकेको थियो रेलवेको होइन वर्ल्डमा। हामी अहिले त्यो रेलवे युगमा प्रवेशै गरेका छैन। हामी कहाँ एउटा रेलवे छ, 18 माइल चल्नलाई 3 घन्टा लगाउँछ। जनकपुर जयनगर त्यो तपाईँ चढ्नुभयो भने इट इज ए हिस्टोरिकल एक्सपिरियन्स। म त त्यही क्षेत्रमा जन्मेको हो, त्यही रेलवेमा चढाए हो मैले। त्यो 18 माइल चल्नलाई 3 घन्टा लगाउँछ होइन। त्यसमा पनि महिनामा 5 दिन बन्द हुन्छ स्ट्राइक। तर त्यसमा चढ्दाखेरि मतलब त्यही आनन्द लिनलाई चढ्ने जस्तो मात्रै छ होइन। अहिले त्यसलाई मैले के भनेको छु, एन्टिक रेल बनाइदियो भने अहिले चाइनिजहरू हेर्न आइरहेको छ, विदेशीहरू हेर्न आइरहेको छ। त्यसलाई चाहिँ एन्टिक रेल बनाएर त्यसको कम्पार्टमेन्टहरूलाई सफा गरिदिएर, कम्पार्टमेन्टमा बाथरुमै छैन। हेर्नुहोस् त्यहाँ त हामी रेलवे चढ्दाखेरि त त्यहाँ के थियो भने जब पिसाब गर्नु पऱ्यो भने त्यो रेल बिचबिचमा लाइनमा अलिअलि उकालो आउँछ, त्यो बेला एक त त्यसै एभरेज उसको 6 माइल पर आवर हो, 18 माइलले 3 घन्टा लिन्छ। त्यसमा पनि उकालो आयो भने झन् स्लो हुन्छ। अनि हामी ओर्लेर ल उकालो आयो, ल पिसाब गर्नु पऱ्यो, जम्मै सबैजना ओर्लेर पिसाब गरेर फेरि दौडेर चाहिँ ट्रेन चढ्थेँ बच्चादेखि। अब अहिले पनि त्यहाँ बाथरुमहरू छैन कम्पार्टमेन्टमाहरूमा। त्यसलाई सफा सुग्घर गएर राम्रो कम्पार्टमेन्ट बनाइदियो, बाथरुमहरू बनाइदियो भने त्यो एन्टिक रेल हुनसक्छ। र त्यसमा टुरिज्मलाई हामीले एट्र्याक्ट गरेर दुनियाँभरको टुरिस्टलाई देखाउन सक्छौँ कि यस्तो रेल पनि अहिले संसारमा चलिरहेको छ। दाउरोले पनि चल्छ, कोइलाले पनि चल्छ होइन। कोइला सिद्धियो भने जङ्गलको त्यो झाडपात काटेर पनि चलाउँछौँ हामीले। त्यो एउटा नमुना हो। त त्यसलाई त्यसबाट चाहिँ एन्टिक त्यसको भ्यालु छ। अहिले पुरानो चिजको पनि धेरै भ्यालु हुन्छ संसारमा। मार्केटिङ गर्न जान्नु पऱ्यो नि, तपाईँसँग जे छ त्यो बेच्न जान्नु पऱ्यो। त्यसलाई मार्केटिङ गऱ्यो भने लाखौँ टुरिस्ट बोलाउन सक्छौँ हामीले ट्रेन चढाउनलाई, हेर्नलाई, त्यसमा चढ्नलाई, फोटो खिच्नलाई, आकर्षित गर्न सक्छौँ। खैर, अब जीवनको जुन हामी एउटा सार्थक जीवन बाँच्नका लागि के गर्नुपर्छ? एउटा साधारण मानिस, म जस्तो मानिस या एउटा आम सर्वसाधारणले सार्थक जीवन बाँच्नलाई के गर्नुपर्छ? तपाईँको मन्त्र के हो? तपाईँ के भन्नु? अब हेर्नुहोस्, हरेक व्यक्तिको जन्मसिद्ध अधिकार हो आनन्दित हुने, स्वस्थ हुने, स्वतन्त्र हुने। यो हामीहरूको आन्तरिक चाहना हो। आन्तरिक चाहना, कोही प्रतन्त्र हुन चाहँदैन, कसैको अन्डरमा बस्न चाहँदैन होइन, दुखी हुन कोही चाहँदैन, बिरामी पर्न चाहँदैन। यो हाम्रो मौलिक इन्स्टिङ्क्ट हो र हाम्रो मौलिक अधिकार पनि हो। त पहिला हामी यो 3 चिज भन्छौँ। सबभन्दा पहिले म के भन्छु भने पहिलो यथार्थ तपाईँको शरीर हो होइन, फर्स्ट रियालिटी। शरीर स्वस्थ हुनु पऱ्यो, आनन्दित हुनु पऱ्यो। शरीर स्वस्थ शरीर छैन भने तपाईँ आनन्दित हुन सक्नु। तपाईँ जतिसुकै पैसा होस्, जुनसुकै पदमा पुग्नुहोस्, यदि तपाईँसँग शरीर स्वस्थ छैन भने केही काम लाग्दैन। त्यसले पहिलो आफ्नो शरीरलाई हेल्दी बनाउनु पऱ्यो, एक्टिभ बनाउनु पऱ्यो। शरीर लामो उमेरसम्म शरीर एक्टिभ रहन सक्छ यदि तपाईँ हेल्थका नियमहरू पालन गर्नुभएको छ। नेपालमा शिवपुरी बाबाको नाम सुन्नुभयो होला। 137 वर्षसम्म चाहिँ बिना चस्माको उहाँ हेर्नुहुन्थ्यो र सोझै हिँड्नुहुन्थ्यो, आफ्नो काम आफै गर्नुहुन्थ्यो। योगीको जीवन हो। त्यसो शरीरलाई चाहिँ पहिले चोखी राख्नु, स्वस्थ राख्नुपर्छ। र शरीरलाई स्वस्थ राख्नु पनि ठुलो डिसिप्लिन चाहिन्छ। भन्दिनँ त मैले भनिदिएँ, शरीर स्वस्थ राख्नुपर्छ। शरीर स्वस्थ राख्नलाई तपाईँले राम्रो खानपान गर्नुपर्छ, बिहान उठ्नुपर्छ, के एक्सर्साइज गर्नुपर्छ होइन, राम्रो 6 घन्टा राम्रो सुत्नुपर्छ। यो सबै गर्नु भएन शरीर स्वस्थ रहँदैन। त्यस कारणले पुरै लाइफस्टाइल म्यानेजमेन्ट गर्नुभयो भने शरीर स्वस्थ रहन्छ, मन आनन्दित रहन्छ, प्रफुल्लित रहन्छ। त्यसलाई नै हामी योग भन्छौँ, त्यसलाई नै हामी धर्म भन्छौँ। योग भनेको टाउको तल गएर खुट्टा माथि गएर बस्ने मात्र होइन, त्यो त योगासनको एउटा प्रकार हो, शीर्षासन हो। त्यो योगले मान्छेले के भन्छ भने जिम्नास्टिक गर्नु योग योग होइन। योग कर्मस्य कौशलम, गीतामा श्रीकृष्णले के भन्नु भने योग कर्मस्य कौशलम, कर्म गर्ने जुन कुशलता हो त्यो योग हो, पूर्ण योग हो, इन्टिग्रेटेड योगा। त्यो पूर्ण योगा गर्नुभयो भने शरीर पनि स्वस्थ रहन्छ, मन पनि आनन्दित रहन्छ, हामी स्वतन्त्र पनि रहन्छौँ, हाम्रो मनमा तनाव पनि रहँदैन, सबै कुरा ठिक रहन्छ। यसरी एउटा चाहिँ सार्थक जीवन बाँच्न सकिन्छ? एकदम सकिन्छ। त्यो हाम्रो जन्मसिद्ध अधिकार हो, हामी बाँच्नै पर्छ। र जबसम्म हामी सार्थक र आनन्दित जीवन जिउँदैन, समाज हाम्रो कहिले पनि राम्रो हुँदैन।
जति राजनीतिक परिवर्तन गरेर जति संविधान लेखिदिए पनि केही पनि हुनेवाला छैन। किनकि इन्डिभिजुअल त हामी तपाईँ नै हौँ। तपाईँ जबसम्म आनन्दित हुनुहुन्न, त्यो संविधानको आदर गरेर त तपाईँ हुने। तपाईँ जब आफूलाई आदर गर्नुहुन्न, सेल्फ रेस्पेक्ट गर्नुहुन्न भने कुनै चिजको रेस्पेक्ट गर्नुहुन्न, त्यो बन्ने संविधानको पनि रेस्पेक्ट गर्नुहुन्न, कागजको खोस्टो भएर जान्छ। मान्छेहरू चाहिँ जस्तो आनन्दित हुन चाहन्छन्, सही बाटो नपाउँदाखेरि उनीहरू चाहे मदिरा पिएर खुसी हुन, आनन्दित हुन खोजुन् या जेसुकै गर्न खोजुन्, उनीहरू सफल बन्नेको कुराको मापन कसरी गर्न सकिन्छ? सफलताको मापन के हो? मेरो दृष्टिमा होइन, यो यदि उसको अनुहारमा उज्यालोपन छ, मिल्दाखेरि उसँग भेट्दाखेरि आनन्द आउँछ, उसँग भेट्दाखेरि प्रफुल्लता फिट हुन्छ, इ रेडिएट्स ह्याप्पिनेस होइन, त्यो मान्छेलाई म सफल मान्छु। अब अहिले सफलताको अर्कै मापदण्ड छ कि पुरुष छ भने ब्याङ्क ब्यालेन्स कति छ, कति कमाउनुहुन्छ होइन, कमाउनु मात्रै हुन्न, उपरी आम्दानी कति छ भनिन्छ होइन। तलब त छँदैछ, तलब भनेको त सामान्य हो, तलबले त के पुग्छ मान्छेलाई होइन, तलब त छँदैछ, त्यो अनसिन इन्कम कति छ त्यसले चाहिँ सफलताको मापदण्डहरू बन्यो। तलबले त खानै पुग्दैन नेपालीले, त्यो सबै ज्ञात। तपाईँले कति सफल मान्छेहरूलाई भेट्नु भएको छ? यो यात्राका दौरानमा सिकाउँदै हुनुहुन्छ असफलहरूलाई सफल हुने कला। तपाईँले कति सफल मान्छेहरू चाहिँ भेट्नु? म त सफल मान्छे बनाउने कारखाना खोलेर बसेको छु। तपोवन जुन हो त्यो कारखाना हो, वर्कसप हो। म त मान्छे आउँछ अँध्यारो मुख लिएर, दुखी, स्ट्रेस लिएर, सुसाइडल टेन्डेन्सी लिएर, निराश भएर होइन, ड्रगिस्टहरू आउँछन्, रक्सीबाजहरू आउँछन् र ओभर एम्बिसियस मान्छेहरू पनि आउँछन्। म उनीहरूलाई सुखी बनाउँछु। मेरो कामै त्यही, धन्दै यही हो। नेपालमा मात्रै होइन, विश्वभरि घुमेर मेरो एउटै मात्रै काम, म व्यक्तिलाई धार्मिक बनाउँदिनँ, म पहिला उसलाई सुखी बनाउँछु, आनन्दित बनाउँछु, हेल्दी बनाउँछु। त्यस कारणले मेरो वरिपरि त आनन्दित व्यक्तिहरू नै छन्। हामी 65,000 नेपालमा औसत सन्यासी छौँ, जसलाई तपाईँले भेट्नुहोस् हाँसिरहेको देख्नुहुन्छ, आनन्दित देख्नुहुन्छ होइन। र तपाईँ आउनुभयो भने हेर्नुहुन्छ, हामी त्यहाँ 100 जना जति त्यहाँ बराबर बस्छन्, एकजनाको अनुहारमा पनि तपाईँले उदासी देख्नुहुन्न। त्यो फेरि एक बिहानदेखि बेलुकासम्म आनन्दित हुन्छन्। राम्रो डाइजेस्टिभ सिस्टम छ। हामीलाई धेरै कम हस्पिटल जानुपर्छ, बहुत मिनिमम मेडिकल एक्सपेन्सेस धेरै कम छ। त्यस कारण म चारैतिर आनन्दित व्यक्ति बनाउनुपर्छ। यो संसारमा केही पनि रेडिमेड पाइँदैन। लाइफ पनि तपाईँले बनाउनुपर्छ, समाज पनि बनाउनुपर्छ, देश पनि बनाउनुपर्छ। आनन्दित व्यक्ति पनि भेट्थिएन, मैले बनाउनु सुरु गरेको छु। पहिला आफूलाई आनन्दित बनाएँ, अहिले मैले लाखौँ व्यक्तिलाई संसारमा आनन्दित बनाएँ। तपाईँले त्यो आनन्द दिएका अनि सफल बनाएका, तपाईँकै भाषामा सफल बनाएका ती मान्छेहरूमध्ये त्यो परिवर्तित भएको प्रकार हेर्दाखेरि तपाईँ आफैलाई आनन्द आएको चाहिँ कुनै व्यक्ति छ त्यस्तो? एकदम, म योभन्दा ठुलो जब सेटिस्फ्याक्सन हुन सक्दैन। म त प्रोफेसनल मान्छे हुँ, इन्जिनियर हुँ, मैले धेरै वर्ष इन्जिनियरिङ, एक्टिभ इन्जिनियरिङ गरे हुँ। ठुलो प्रोजेक्ट बनाउँदाखेरि एउटा जब सेटिस्फ्याक्सन हुन्छ नि, ठुलो प्रोजेक्ट मैले ठुलो बिल्डिङ बनाएर मैले बनाएको भन्ने एउटा प्राउड फिल हुन्छ, एउटा आत्मसन्तोष हुन्छ। यो मैले 40 वर्ष त इन्जिनियरिङ गरेर अर्बौं रुपियाँको प्रोजेक्ट बनाएँ होला, त्यो राख्दाखेरि एउटा जब सेटिस्फ्याक्सन हुन्थ्यो। तर अहिले जब म फुल टाइम भएर अध्यात्ममा मान्छेलाई डोडाइराखेको छु, जब म दुखी मान्छेलाई आनन्दित बनाउँछु, जब नवयुवकलाई, ड्रगिस्ट नवयुवकलाई म चाहिँ योगा मेडिटेसन गराएर ड्रग छोडाउँछु, रक्सी छोडाउँछु र त्यसलाई प्रफुल्लित बनाउँछु, त्यसमा जुन सेटिस्फ्याक्सन हुन्छ, त्यो जत्रो ठुलो बिल्डिङ बनाएर पनि, जत्रो ठुलो एयरपोर्ट बनाएर पनि त्यो सेटिस्फ्याक्सन चाहिँ कहिले भएन। किन ह्युमन बिइङ बनाउनु, मनुष्य बनाउनु होइन। फेरि यो त चेन रियाक्सन हुन्छ नि। तपाईँले एकजना मान्छेलाई आनन्दित बनाउनु भने उसले अर्कोलाई आनन्दित बनाउँछ। धेरै राजनीतिज्ञहरू आउँछन् होइन, उनीहरू आफ्नो स्ट्रेसलाई म्यानेज गर्नु पर्यो भनेर, अनि त्यसपछिबाट चाहिँ आफूलाई चाहिँ सफलतातर्फ तपाईँको परिभाषामा कि आफूलाई आनन्दित तुल्याउनका लागि सिकाइदिनु पर्यो त्यो कला भनेर आउँछन्। उनीहरू के परिवर्तित भएका छन्? हेर्नुहोस्, अधिकांश व्यक्ति परिवर्तित हुन आउँदैनन्। परिवर्तनको पहिलो प्रारम्भ हुन्छ कि तपाईँले जबसम्म चाहनुहुन्न कि म परिवर्तित हुँ, कसैले तपाईँले परिवर्तित गर्न सक्दैन। तपाईँले भन्नु राजनीतिहरू आउनुहुन्छ, हामी कहाँ धेरै राजनीतिकहरू आउनुहुन्छ, त उहाँहरू परिवर्तित हुन आउनुहुन्न, यो बुझ्नुहोस् होइन। उहाँहरू धेरै जसो व्यक्ति त्यहाँ तपोवन किन आउँछन्, जो नाम चलेका ठुला व्यक्तिहरू कौतूहलवश आउनुहुन्छ, के छ हेरौँ न,
ओशोको बारेमा अनेक थरीको किम्बदन्ती छ बाहिर के हो होइन रमाइलो ठाउँ छ हेर आउँ इन्क्युजिटिभ भएर आउनुहुन्छ होइन हेर्नलाई आउनुहुन्छ परिवर्तन हुनलाई जो आउँछन् ऊ परिवर्तन हुन्छ कोही व्यक्ति यस्तो छ जसले भन्छन् मलाई कि होइन त्यो त्यस्तो व्यक्ति कहिले त्यस्ता राजनीति कहिले हामी धेरै कम मात्रै आयो होला होइन म बताउँछु तिनीहरूको आउने टाइम छ अहिले चुनाव हुँदैछ नि चुनावमा अब 200-300 मान्छे जित्छन् हजारौँ व्यक्ति त हार्छन् नि उनीहरू हामी आउँछ किन जितेका व्यक्ति आउँदैन जितेका व्यक्तिलाई त अर्कै नशा हुन्छ होइन त्यो 4-5 वर्षको लागि त्यो यो कस्तो खालको चाहिँ यो हाम्रो ठम्याई कि हामी हारेपछि मात्रै खोज्न थाल्छौँ यो सबै चिज यो कबीरको एउटा लाइन सुन्नुभएको छ न दुखमे सुमिरन शुभ करे सुखमे करे परमात्माको सुमिरनको बारे कबीरदासले भन्नुभएको छ दुखमे सुमिरन सब करे सुखमे करे न कोही जो सुखमे सुमरन करे दुख काहेको होइ मान्छेले सुखी अवस्थामा यदि परमात्माको स्मरण तपनको स्मरण गर्यो भने दुखी हुँदैन तर यो मनुष्यको स्वभाव छ जबसम्म लाइफमा ऊ फेल हुँदैन जबसम्म उसलाई ठोकर लाग्दैन जबसम्म उसको पराजय हुँदैन तबसम्म अध्यात्मको याद आउँदैन अधिकांश व्यक्तिलाई होइन अधिकांश व्यक्तिलाई अध्यात्मको योगको ईश्वरको याद तब आउँछ जब उसको अहङ्कारलाई ठोकर लाग्छ भनेपछि तपाईँ कहाँ आउने राजनीतिज्ञहरूलाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्न किनभने तपाईँले उसैले परिवर्तन एउटा सानो बालकलाई पनि तपाईँ परिवर्तन गर्न सक्नुहुन्न जबसम्म ऊ परिवर्तन गर्न चाहँदैन परिवर्तन गर्नलाई त पहिलो आवश्यकता यो हुनु पर्यो नि कि यु सुड रियलाइज कि म चेन्ज हुनुपर्छ उनीहरू त देश चेन्ज गर्न चाहन्छ होइन समाज चेन्ज गर्न चाहन्छ विदाउट चेन्जिङ देमसेल्फ आफूलाई नै चेन्ज नगरिकन म आउने व्यक्तिहरूलाई सोध्छु उहाँले भन्नुहुन्छ नयाँ समाज बनाउँछु नयाँ देश बनाउँछु नयाँ संविधान लेख्छु नयाँ आर्थिक व्यवस्था ल्याउँछु मैले भन्छु अनि तपाईँमा के गर्नुहुन्छ तपाईँमा के चेन्ज गर्नुहुन्छ अनि चुप लाग्छन् होइन तपाईँमा चेन्ज नल्याइकन तपाईँबाट कसरी नयाँ व्यवस्था बन्छ तपाईँ त्यही ईर्षाले भरेको हुनुहुन्छ क्रोधले भर्या हुनुहुन्छ लोभले भर्या हुनुहुन्छ भने जस्तोसुकै संविधान लेख्नुहोस् न त्यो इम्प्लिमेन्ट गर्ने मान्छे त त्यही लोभी हुन्छ त्यही बेइमान हुन्छ त्यही शैतान हुन्छ त्यसले कसरी राम्रो समाज बनाउँछ राम्रो समाज त तब बन्छ जब राम्रो इकाइ बन्छ राम्रो व्यक्ति बन्छ इँटा बलियो भयो भने घर बलियो हुन्छ इँटा कमजोर राखेर बलियो घर कसरी बनाउनुहुन्छ अब एउटा प्रश्न कि यतिखेर समाज अलि छरिएको छ मान्छेहरू एकै ठाउँमा उभिएका त छन् तर उनीहरू एक्ला एक्लै बन्दैछन् हिजोको समाज यस्तो थिएन के यो सही हो अथवा हिजो हामी गलत थियौँ अथवा हामी हिजो सही थियौँ र आज गलत गरिरहेका छौँ होइन हिजोको परिस्थिति अनुसार हिजो सही थिए आजको परिस्थिति अनुसार आज सही छौँ हिजो पनि सही थिए आज पनि सही थिए यो युगको माग हो यो जुन एकाकीपन जुन छ यो समाज जुन टुट्दै गइरहेछ अब होइन अब त टुट्यो काकाहरू त सँगै बस्ने भएर अब अलग अलग बस्यो होइन अब बिस्तारै छोराछोरी पनि ठुलो हुन लाग्यो भने बाउसँग पनि बस्न मान्दैन बाउलाई पनि अलग घर बनाउनु पर्छ छोराछोरी अलग बस्छ होइन अब बिस्तारै हुँदै कस्तो गइरहेछ भने अहिले पनि चिरञ्जीवीजी हामी नेपालमा त्यति भइसकेका छैनौँ नेपालमा अहिले पनि यो रोग त्यति आइसकेका छैन एक्लोपनको अहिले पनि सामाजिक व्यवस्था छ यो हेर्नलाई त तपाईँ जाँदै हुनुहुन्छ अस्ट्रेलियामा हेर्नुहोस् क्यानाडामा हेर्नुहोस् अमेरिकामा हेर्नुहोस् त्यहाँ छ एक्लोपन मान्छे यस्तो टुटिसकेका छ कि अब परिवार टुट्छ 50% म्यारेजहरू डाइभोर्समा परिणत हुन्छन् आदि म्यारेजहरू सहरहरू बस्ने व्यक्तिहरूको आदि म्यारेज डाइभोर्समा परिणत एकाकीपन छ मान्छेको जीवन एक्लोपन छ कोही साथी छैन कुकुर पाल्छ बिरालो पाल्छ किन एक्लै त मान्छे बस्न सक्दैन उसलाई माया चाहिन्छ त्यो कुकुरले पनि माया दिन्छ भनेर अब अहिले दिन्छ कि भने अहिले वेस्टमा हेर्नु हो भने यो कुकुर बिरालो खरायो पाल्ने यस्तो कल्चर छ हरेक घरमा छ किनभने केही त माया चाहियो केही न्यानोपन त चाहियो म थाकेर अफिसबाट जब आउँछु घर कोल्ड हुन्छ उदास हुन्छ कमसेकम एउटा कुकुरले त पुछाड हलाउँछ ऊ त आनन्दित हुन्छ देखेर आनन्द लाग्छ पश्चिममा एक्लोपन बहुत ठुलो रोगको रूपमा आइरहेछ र त्यो रोग हामी कहाँ पनि आउँदैछ आइसक्यो अहिले पनि जति ठुलो सहर जस्तो काठमाडौँमा आउँदैछ परिवार छोटो हुँदैछन् बाउ आमासँग पनि छोराछोरी बस्न मान्दैन अलग बस्न मान्छ दाजुभाइसँगै मिलेर बस्न मान्दैन त अहिले कमसेकम परिवार हामी कहाँ विवाह त्यति टुट्या छैन त्यति डाइभोर्स अलिअलि त सुरु भयो त्यति डाइभोर्स हुँदैन अहिले पनि लोग्नी स्वास्नी छ विदेशमा त कस्तो छ भने लोग्नीको ब्याङ्क ब्यालेन्स अर्कै छ
श्रीमानको ब्याङ्क ब्यालेन्स अर्कै छ, उसको गाडी अर्कै छ, यसको गाडी अलग छ। यहाँसम्म कि गाडी पार गर्ने ठाउँ पनि अलग अलग डेजिनेटेड छ। त्यो श्रीमतीले गाडी लेखेर राखिएको छ। राखेको छ। श्रीमतीले पार गर्ने ठाउँमा लोग्नेले गाडी पार गरिदिएकोमा म अमेरिका पहिलोचोटि जाँदाखेरि राति घमासान युद्ध देखेँ, किनभने श्रीमतीको ठुलो गाडी राख्दो रहेछ, लोग्ने मान्छे रक्सी खाएर राति आएर चाहिँ अब त्यो ठाउँमा पार गरिदिएको त 12 बजे राति चाहिँ घरमा महाभारत किन भइरहेको थियो भने मेरो ठाउँमा किन पार, होइन? यस्तो टुटिसक्यो समाज र यो हामीका पनि टुट्छ। यो होइन कि हामीका टुट्दैन। पश्चिममा जो भइरहेछ हामी त अन्ध नकल गरिराखेका छौँ। अहिले दुनियाँ के छ भने अमेरिकन मोडल दुनियाँमा छाइसकेको छ। जो अमेरिकाले आज गरिराखेको छ त्यो युरोपले भोलि गर्छ, हामीले पर्सि गर्छौँ। त्यसबाट उद्धार गर्नलाई तपाईँहरू हुनुहुन्छ नि, सन्यासीहरू तपाईँहरू। हामीले प्रयास गरिराखेका छौँ वेस्टमा पनि। अब यसको अल्टरनेटिभ म बताउँछु। अब फ्यामिलीमा हामी ठुलो फ्यामिलीमा फर्किन सक्दैन, त्यो दिन गयो। अब आर्थिक व्यवस्था, सामाजिक व्यवस्था यस्तो भइसक्यो कि अब ठुलो फ्यामिलीमा हामी जान सक्दैनौँ। मिलेर दाजुभाइ काका काकी सब मिलेर बस्ने चाहिँ हजुरबुवा बुवा यो चाहिँ सम्भव छैन। यो प्रयास गर्नु व्यर्थ छ, यो सम्भव हुनेवाला छैन। अब त्यसको अल्टरनेटिभ हामीले के बनाएको छ भने कम्युन बनाएको छौँ। यो मैले नेपालमा 6वटा कम्युन बनाएको छु। तपोवनमा एउटा छ, अरू ठाउँ ठाउँमा छ, पोखरामा छ, लुम्बिनीमा छ। यो कम्युन के हो? फेरि सहजीवनमा फर्किने। म यति खुसी छु तेजजी, बच्चामा मैले जब जन्मिया थिएँ जुन घरमा म खान्थेँ 100 जनाको खाना पाक्थ्यो, होइन? परिवारमा मिलेर खान्थेँ। आज म बिचमा हामी परिवार टुट्यो, बुवासँग बसेँ, होइन? सानो हुँदै गयो, बिस्तारै अलग हुँदै गएँ। तर अब फेरि म कम्युनमा बसिरहेको छु, तपोवनमा कम्युनमा बसिरहेको छ। फेरि 100 जनाको खाना पाक्छ, हामी 100 जना एउटै डाइनिङ हलमा बसेर खान्छौँ। तपाईँ सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट, अत्यन्त प्रसन्न छु, किनभने दिस इज ए अल्टरनेटिभ। कम्युन जुन हो नि त्यो अल्टरनेटिभ हो। अब परिवारलाई तपाईँले सम्मिलित परिवार बनाउन सक्नुहुन्न, अहिलेको सामाजिक र आर्थिक परिवेशले त्यो दिँदैन। त कम्युन बनाउन सक्नुहुन्छ। कम्युनमा के हुन्छ भने हरेक व्यक्तिको स्वतन्त्रता हुन्छ। तर अब हामी 100 जना तपोवनमा खान्छौँ। घरमा 100 जनाको खाना पकाउनाले 50 हाउसवाइफ चाहिँ उसको आधी दिन खाना पकाउनुमा तरकारी किन्नमै जान्थ्यो, होइन? अहिले तपोवनमा 100 जनाको खाना पकाउनु 3 जनाले पकाउँछ। 47 हाउसवाइफ त फ्री भएन, उसले अरू क्रिएटिभ काम गर्न सक्छ, होइन? कति समयको बचत हो। यहाँले समय दिनुभयो र यहाँले अलिकति भए पनि यो दौड र त्यो दौडका बिचमा आफूलाई चिन्नका लागि बाटो देखाइदिनु भयो। यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू, उत्तरदायित्वको निर्धारित समय सकिएको छ। अर्को साता फेरि हामी उपस्थित हुनेछौँ यसै गरी सार्वजनिक व्यक्तित्वहरूका साथ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।